नमस्कार सबैजनालाई सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास टेनको म्याथमेटिक्सको इक्वेसन्स च्याप्टरको केही एक्जाम्पल्सहरू गर्न गइरहेका छौँ। हामी सिधै सुरु गरौँ एक्जाम्पल्सबाट। वान एमा छ हाम्रो द सम अफ टु नम्बर्स इज 60 एन्ड देयर डिफरेन्स इज 20। फाइन्ड द नम्बर्स। हाम्रो क्वेसनले के भन्यो? द सम अफ टु नम्बर्स इज 60। सुरुमा के गरौँ? लेट टु नम्बर्स बी एक्स एन्ड वाई। त्यसपछि के भयो? दुइटाको सम चाहिँ के हुन्छ अरे? 60 हुन्छ अरे। एक्स प्लस वाई इक्वल्स टु 60 र अर्को के भनेको छ? त्यो डिफरेन्स इज 20। एक्स माइनस इक्वल्स टु 20। इक्वेसन वान भयो, त्यसपछि यो इक्वेसन टू भयो। अब यो इक्वेसन, यो दुइटा इक्वेसनलाई सल्भ गरौँ। सल्भिङ भन्दा पनि यसलाई हामीले एड गरौँ, एडिङ लेखौँ। एडिङ इक्वेसन वान एन्ड टू। एड गरिसकेपछि के हुन्छ हाम्रो? एक्स प्लस वाई, एक्स माइनस वाई इज इक्वल्स टु 60 20। यो प्लस वाई र माइनस वाई काटियो, अपन एक्स प्लस एक्स कति हुन्छ? 2x/80। देयरफोर एक्स इज इक्वल्स टु 40। अब एक्सको 40 भ्यालु चाहिँ, पुटिङ द भ्यालु अफ एक्स इन इक्वेसन वान, पुटिङ दि भ्यालु अफ एक्स इन इक्वेसन वान। अब एक्सको भ्यालु इक्वेसन वानमा लगेर राखिदिउँ है, कति हुन्छ? 40 + y = 60। देयरफोर y = 20 एन्ड x = 40। यसरी एक्स र वाईको भ्यालु निकाल्यो होइन हामीले। अब हामी जाउँ वानको बी भनेर मैले यसलाई इन्डिकेट गरिदिएँ। इफ अ नम्बर इज 3 times दि सेकेन्ड नम्बर एन्ड देयर सम इज 24, फाइन्ड दि नम्बर्स। अब के भनेको छ? इफ अ नम्बर इज 3 times दि सेकेन्ड नम्बर। सुरुमा हामीले दुइटा नम्बर सपोज गरौँ। लेट टु नम्बर्स बी ए एन्ड बी। त्यसपछि हाम्रो यहाँ के भनेको छ? यसलाई यहाँ सुरुमै भनेको छ नम्बर 3 times सेकेन्ड नम्बर भनेको छ। त्यही भएर त्यो कुन चाहिँ एउटालाई चाहिँ एलाई चाहिँ फर्स्ट नम्बर भनिदिउँ र बीलाई चाहिँ के गरौँ हामी? सेकेन्ड नम्बर भनिदिउँ है। त्यसपछि के गर्नु पऱ्यो हामी? अब कन्डिसन हेरौँ। सुरुमा के भनेको छ? इफ अ नम्बर इज 3 times दि सेकेन्ड नम्बर। इफ अ नम्बर इज 3 times दि सेकेन्ड नम्बर। कुनै पनि एउटा नम्बर छ ए छ, त्यो चाहिँ सेकेन्ड नम्बरबाट 3 गुणा छ भनेपछि के हुन्छ? a = 3b। यो कन्डिसन वान। अब हाम्रो अर्को के छ? एन्ड देयर सम इज 24। हाम्रो अर्को कन्डिसन चाहिँ के रहेछ? ए प्लस बी इक्वल्स टु 24। एउटा चाहिँ ए हो, अर्को बी हो, र तिनीहरूको सम भनेको 24 हो भने एउटा कन्डिसन यो 1 भयो, यो 2 भयो। अब के गरौँ? ए को भ्यालु 3b चाहिँ लर हालौँ। पुटिङ भ्याल्यु अफ ए इन इक्वेसन 2 है। अब यसरी राखेपछि के हुन्छ? 3b + b = 24। देयरफोर 4b = 24, b = 6। अब b = 6 भइसकेपछि अब के गरौँ हामी? ए को भ्यालु निकालौँ। ए भनेको कति हो? 3b हो, 3 × 6। यो भनेको कति भयो? 18 भयो होइन। अनि भनेपछि के रहेछ हाम्रो? ए को भ्यालु चाहिँ 18 आयो, बीको भ्यालु 6 आयो। यो भयो हाम्रो एन्सर। अब हामी जाउँ, अब अर्को क्वेसन गरौँ होइन, एउटा क्वेसन गरौँ है। अब म चाहिँ यसलाई सी लेखिदिएँ है। द पेरिमिटर अफ रेक्ट्याङ्गुलर ग्राउन्ड इज 54 meters। इफ इट्स साइज इज डिक्रिज्ड एन्ड दि न्यू न्यू हाम्रो के रहेछ? न्यू लेन्थ रहेछ। मैले यहाँ क्वेसनमा अलिकति मिस्टेक गरेँ। न्यू लेन्थ, न्यू लेन्थ एन्ड BREADTH ब्रेथ इज 3/5 एन्ड 3/4 टाइम्स इक्वल टु ओल्ड लेन्थ एन्ड BREADTH। इफ दि न्यू पेरिमिटर अफ फिल्ड इज 36 meters, फाइन्ड दि
ओरिजिनल लेंथ एंड BREA DTH ब्रेथ अफ ग्राउंड यो भयो हैन। अब त्यसपछि हाम्रो यसलाई चाहिँ अब के गरौँ, अब इक्वेसन बुझौँ है। सबैभन्दा पहिले के भनेको छ, द पेरिमिटर अफ अ रेक्ट्याङ्गुलर ग्राउन्ड इज 54 मिटर। हामीलाई सुरुमा थाहा हुनु पऱ्यो पेरिमिटरको फर्मुला। हाम्रो पेरिमिटर अफ अ रेक्ट्याङ्गलको फर्मुला के छ अरे, 2L + B, जसमा एल भनेको लेन्थ हो र ब्रेथ भनेको बी भनेको ब्रेथ हो। अब यहाँ लेट गरौँ है, लेन्थलाई चाहिँ सुरुमा हामीले क्वेसन अनुसार नै एल लेट गरौँ, ब्रेथलाई बी लेट गरौँ। त्यसपछि त पेरिमिटर अफ रेक्ट्याङ्गुलर ग्राउन्ड इज कति भनेको छ हाम्रो, 54 मिटर भनेको छ। भने पेरिमिटर के हुन्छ, 2L + B इजिकल्स टु 54 हुन्छ है। त्यसपछि यो भनेको L + B इजिकल्स टु 27, यो भनेको L = 27 - B, यो चाहिँ के भयो हाम्रो, यो चाहिँ हाम्रो इक्वेसन 1 भयो है। यो कसरी भयो भन्दाखेरि हामीले सुरुमै भनेको छ द पेरिमिटर अफ रेक्ट्याङ्गुलर ग्राउन्ड इज 54 मिटर भनेको छ, त्यही भएर चाहिँ हामीले के गर्यौँ, 2L + B = 54 गऱ्यौँ है। अब त्यसपछि के गरौँ भन्दाखेरि, अब हाम्रो नयाँ बन्छ नि, अब त्यसपछि अब चेन्ज गरेको भनेको छ, लेट L1 एन्ड B1 बी न्यु लेन्थ एन्ड ब्रेथ। अबको नयाँ लेन्थ र ब्रेथलाई चाहिँ हामी L1 र B1 रिप्रेजेन्ट गरौँ है। के भनेको छ यहाँ, इफ इट्स साइज इज डिक्रिज एन्ड द न्यू लेन्थ एन्ड ब्रेथ, साइजलाई डिक्रिज गरियो अरे त्यसपछि न्यू भयो अरे, न्यूलाई चाहिँ हामी के गरौँ, न्यू लेन्थ र ब्रेथलाई चाहिँ के भनौँ, L1 र B1। अब चाहिँ के भनेको छ फेरि हेरौँ एकचोटि, अब न्यू लेन्थ एन्ड ब्रेथ इज डिक्रिज भनेको छ, अनि इज 3/5 एन्ड 3/4 टाइम्स इक्वल टु दि ओल्ड लेन्थ, भनेको ओल्ड चाहिँ हाम्रो L र B थियो, अब L1 चाहिँ के भयो अरे, L1 भनेको चाहिँ 3/ कति टाइम्स अरे ओल्ड, 3/5 टाइम्स ओल्ड भनेको कति हाम्रो L, अनि B1 चाहिँ के भयो अरे, 3/ कति थियो अरे हाम्रो, 3/4, भनेपछि के भयो, 3/4 टाइम्स B भयो। हो यो चाहिँ बुझ्नु पऱ्यो है, म एकचोटि फेरि बुझाइदिन्छु है यो कुरा। यहाँ के भनेको छ हाम्रो भन्दाखेरि क्वेसनले, इफ इट्स साइज इज डिक्रिज एन्ड द न्यू लेन्थ एन्ड ब्रेथ इज 3/5 र 3/4 टाइम्स इक्वल टु दि ओल्ड लेन्थ एन्ड ब्रेथ। हाम्रो पुरानो लेन्थ र ब्रेथसँग 3/5 टाइम्स र 3/4 टाइम्स अरे नयाँ लेन्थ र ब्रेथ, नयाँ लेन्थ र ब्रेथ कति एज्युम गरेको, L1 र B1। त्यसपछि नयाँ लेन्थ भनेको कति, L1 = 3/5 टाइम्स अफ L र B1 भनेको 3/4 टाइम्स अफ B भयो। अब हामीलाई के थाहा छ, 2L1 + B1 भनेको नयाँ पेरिमिटर, यो न्यू पेरिमिटर भयो होइन। अब यो न्यू पेरिमिटर भइसकेपछि हामी फेरि एकचोटि क्वेसनबाट है, इफ द न्यू पेरिमिटर अफ द फिल्ड इज कति, 36 मिटर। अब नयाँ पेरिमिटर चाहिँ कतिसँग इक्वल छ अरे, 36सँग इक्वल छ अरे। अब के गरौँ हामी, अब भ्यालु रिप्लेस गरौँ, 2 उता जान्छ, L1 भनेको कति, 3/5L + 3/4B = 18 हुन्छ, यो उता जान्छ, 2 अन्त 2 18 जहाँ हुन्छ, यो उता गयो त्यसपछि त्यहाँ 18 भयो होइन। अनि यो चाहिँ के गरेँ मैले, यो भ्यालु चाहिँ रिप्लेस गरेँ, हामीलाई गिभन कन्डिसनबाट भ्यालु आउँछ त्यसलाई भ्यालु रिप्लेस गरेँ, त्यसपछि के हुन्छ, 3/20B = मलाई यसलाई फर्दर इजी सिम्प्लिफिकेसन गरेर देखाउँछु, अर 3/5 27 - B + 3/4B = 18। मैले के गरेँ, यो एलको ठाउँमा हामीले अघि निकालेको थियौँ नि यो नयाँ यो माथि दिएको गिभन कन्डिसनबाट, त्यसबाट एलको भ्यालु 27 - B चाहिँ तल ल्याएर सब्स्टिट्युट गरेँ, त्यो गरेपछि कति भयो हाम्रो, 3/5 27 - B + 3/4B = 18 भयो। त्यसपछि अब के हुन्छ, यसलाई फर्दर सिम्प्लिफिकेसन गर्दा हाम्रो के आउँछ, 3/20B = 18 - 81/5, अर 3B = 9 × 4, therefore B = 12 मिटर। हाम्रो बी कति आयो, 12 मिटर आयो। त्यसपछि अब के गरौँ हामी, अब हामीले के गर्न सकिन्छ, अल्सो पुटिङ बी भ्यालु अफ बी इन फर्स्ट इक्वेसन। अब हामी के गरौँ, फर्स्ट इक्वेसन हेरौँ है, फर्स्ट इक्वेसनमा चाहिँ के गर्ने, बीको भ्यालु लगाएर हाल्नु पऱ्यो। फर्स्ट इक्वेसन हाम्रो के छ, यो चाहिँ फर्स्ट इक्वेसन छ होइन, L = 27 - B, भनेपछि के भयो, L = 27 - B, L = 27 - B भनेपछि 27 - 12 भयो होइन। यो भनेको कति भयो, 2 - 1 घटाउँदा 1, 7 - 2 घटाउँदा 15 मिटर भयो होइन। यो भनेको लेन्थ भनेको कति आयो हाम्रो, लेन्थ भनेको 15 मिटर आयो, ब्रेथ भनेको चाहिँ कति आयो हाम्रो, ब्रेथ भनेको 12 मिटर आयो। यसरी हामीले दुईवटा इक्वेसनहरूलाई गिभन कन्डिसनबाट इक्वेसनहरू सल्भ गरेर लेन्थ र ब्रेथ निकाल्यौँ। अब हामी अर्को क्वेसन गरौँ है, हामीसँग अर्को क्वेसन के छ भन्दाखेरि, अ रेक्ट्याङ्गुलर फिल्ड एज पेरिमिटर 240 मिटर, लेंथ अफ
the field is 20 meter more than its BREADTS find area. सुरुमा हामीलाई के को भनेको छ हामीलाई पेरिमिटर दिएको छ सुरुमा पेरिमिटर दिनेबित्तिकै हामीलाई पेरिमिटर अफ रेक्टेंगल निकाल्ने फर्मुला के थाहा छ 2l + b यो थाहा भइसकेपछि हामी सुरुमा अब के गरौ भन्दाखेरि लेंथ भनेको l भयो अनि BREADTS ब्रेथ भनेको b भयो त्यसैले हामीले के भनेको छ रेक्टेंगुलर फील्ड लाई पेरिमिटर चाहिँ 240 मिटर छ भनेपछि 2l + b लाई चाहिँ 240 सँग इक्वेट गरौ 2l + b = 240 भइसकेपछि हामीलाई अब अर्को कन्डिसन हेरौ यो चाहिँ हाम्रो फर्स्ट कन्डिसन भयो l + b = 240 / 2 = 120 L plus B is equals to 120. यो चाहिँ हाम्रो फर्स्ट इक्वेसन भयो है त्यसपछि अब हामी अर्को के सेकेन्ड पार्ट लाई हेरौ लेंथ अफ द फील्ड इज 20 मिटर मोर देन इट्स ब्रेथ भनेको लेंथ चाहिँ ब्रेथ मा भन्दा 20 मिटर बढी छ रे भनेको के हो लेंथ ब्रेथ मा 20 जोड्यो भने बल्ल लेंथ बराबर हुन्छ है अब यो चाहिँ के भयो अब चाहिँ यो चाहिँ सेकेन्ड इक्वेसन भयो अब यो दुईटा इक्वेसन लाई हेरौ है अब यो दुईटा इक्वेसन यो सेकेन्ड इक्वेसन को भ्यालु ल र फर्स्ट इक्वेसन मा हालौ L भनेको कति छ हाम्रो B + 20 सरी यसलाई B + 20 लेखौ हामीले b plus 20 plus b is equals to 120 भयो है 2b is equals to 120 minus 20 2b is equals to 100 therefore b is equals to कति आयो b भनेको 50 मिटर आयो अब त्यसपछि के गरौ भन्दाखेरि b को भ्यालु ल र हामीले इक्वेसन 2 मा हालौ है पुटिङ भ्यालु अफ इक्वेसन b सरी इक्वेसन b हुँदैन पुटिङ भ्यालु अफ b इन इक्वेसन 2 है त्यसपछि b को भ्यालु ल र 50 लाई ल र इक्वेसन 2 मा हालेपछि के हुन्छ L equals to 50 plus 20 हुन्छ त्यो भनेको कति आयो 70 मीटर आयो अब हाम्रो रिक्वायर्ड कन्डिसन पूरा भयो कि भएन एकचोटि हेरौँ है क्वेसनले के भनेको छ एकचोटि फेरि हेरौँ है क्वेसनले के भनेको छ फाइन्ड दि एरिया अफ द फिल्ड भनेको छ होला हामीले लेन्थ र ब्रेथ मात्रै निकालेर छोडेर एरिया हुन्छ त हुँदैन त्यही भएर अब हामीलाई के थाहा हुनु पऱ्यो एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला हामीसँग एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला के छ सबैलाई थाहा छ होला एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला बच्चादेखि पढ्दै आएको एल इन्टु बी एल भनेको कति 70 मिटर इन्टु 50 मिटर त्यो भनेको कति भयो 350 मिटर यसरी हामीले एरिया अफ रेक्टेङ्गल पनि निकाल्यौँ अब त्यसपछि हामी अब अर्को क्वेसनतिर जाउँ अब हामीसँग अर्को क्वेसनको अब म चाहिँ पेन र कपी रिलेटेड क्वेसनहरू गर्छु है ध्यान दिएर हेर्नु होला सबैले यो चाहिँ हाम्रो के छ ई छ है त्यसपछि अब क्वेसन लेख्छु द कस्ट सँगसँगै म सँगसँगै क्वेसन सार्नु होला क्वेसन अलि मैले अलि छिटो लेखेँ भने पज गरेर भिडियो पज गरेर पनि सार्नु होला द कस्ट अफ थ्री पेन्स एन्ड फाइभ कपी इज रुपिज 430 Similarly, the cost of two pens and a copy is rupees 170. Find the unit cost of pen and copy. अब के गर्यो क्वेसनले के भनेको छ एक्चुली हेरौँ है हाम्रो क्वेसनले के भनेको छ द कस्ट अफ थ्री पेन्स एन्ड फाइभ कपी इज 430 भनेको हामीलाई सुरुमा के गर्नु पऱ्यो हामीलाई दुईवटा कुरा दियो यहाँ एउटा पेनको कुरा दियो अर्को कपीको दियो सुरुमा हामीले के अज्युम गर्यो भन्दा लेट पी बी कस्ट अफ अ पेन एन्ड सी बी कस्ट अफ ए कपी भयो होइन हामीसँग यो दुई पी र सीलाई चाहिँ हामीले पी भनेको पेन मान्यौँ सी भनेको कपीको कस्ट मान्यौँ अब हामी सुरुको कन्डिसन हेरौँ द कस्ट अफ थ्री पेन एन्ड फाइभ कपी थ्री पेन भनेपछि कति हुन्छ थ्री पी प्लस फाइभ कपी भनेपछि कति भयो फाइभ सी इज इक्वल्स टू थ्री पेन र फाइभ कपीको प्राइस कति छ हामीसँग 430 छ भनेपछि हाम्रो यो एउटा कन्डिसन भयो के भन्यो भन्दाखेरि एउटा पेनको कस्ट पी छ तिनवटा पेनको कस्ट कति हुन्छ थ्री पी अच्छा तिनवटा पेनलाई हामी यसरी हेरौँ पी प्लस पी प्लस पी कतिवटा कपी पेन भयो तिनवटा पेनको कस्ट पी प्लस पी प्लस पी भनेको कति भयो थ्री पी यसरी थ्री पी प्लस फाइभ सी भनेको 430 भयो अब हामी हेरौँ अर्को कन्डिसन के छ भन्दाखेरि सिमिलरली द कस्ट अफ टु पेन एन्ड अ कपी इज कति 170 टु पेन एन्ड अ कपी एउटा कपीको कस्ट चाहिँ कति छ अरे 170 छ अरे यो चाहिँ कति के भयो सेकेन्ड इक्वेसन भयो अब यहाँबाट चाहिँ के गरौँ सी इज इक्वल्स टु 170 माइनस टुपी अब जस्तै मैले यसलाई सेकेन्ड इक्वेसन यो यसलाई मानिनँ मैले यसलाई माने अब सेकेन्ड इक्वेसनबाट चाहिँ पुटिङ भ्यालु अफ सी इन इक्वेसन वान अब सीको यो सेकेन्डको सेकेन्डबाट निस्केको सीको भ्यालुबाट चाहिँ हामी सुरुमा हालौँ है यो भनेको कति हुन्छ थ्री पी प्लस फाइभ 170 माइनस टुपी इज इक्वल्स टु 430 यो भनेको कति भयो थ्री पी प्लस 850 यो चाहिँ हजुरहरूले क्यालकुलेटरबाट गर्नु होला है इक्वल्स टु 430 माइनस 7p इज इक्वल्स टु कति हुन्छ भन्नु त 430 हुन्छ माइनस 850 माइनस 7p इज इक्वल्स टु माइनस
420 therefore p is equals to rs 60 हाम्रो के आयो एउटा पेनको कस्ट कति पर्दो रहेछ पेनको कस्ट 60 पर्दो रहेछ अब पेनको त थाहा भयो अब पेनको थाहा भइसक्यो अब हामीले कपीको थाहा पाउनु पर्यो कपीको थाहा पाउनलाई के गर्नु पर्यो अब हामीले p को भ्यालु लर माथिको इक्वेसनमा हाल्नु पर्यो पुटिङ भ्यालु अफ p इन इक्वेसन कति मा हाल्नु पर्यो एक्चुअली हेरौँ है माथिको इक्वेसन कति मा इक्वेसन 2 मा हालौँ इक्वेसन 2 मा हाल्यो भने सजिलै निक्लिन्छ 170 माइनस 2p छ होइन सी भनेको कति छ 170 माइनस 2p इक्वेसन 2 मा अब हेरौँ है 170 माइनस 2 इन्टु पी भनेको कति छ कस्ट 60 छ यो भनेको कति भयो 172 माइनस 120 यो भनेको कति भयो आरएस 50 कपीको प्राइस 50 र पेनको प्राइस आरएस 60 अब यसपछि हामी अब फेरि अर्को अब यो क्वेसन त कपी र पेन्सिलसँग रिलेटेड भयो अब म फेरि अर्को क्वेसन गर्छु है त यो चाहिँ अलिक कम्प्लेक्स प्रब्लम छ त्यसले त्यही भएर मैले यसलाई सेकेन्ड गर्छु है अहिलेसम्मको मैले अलिक सजिलो सजिलो प्रब्लमहरू गरिरहेको थिएँ अब अलिक कम्प्लेक्स प्रब्लम गर्छु है यो सँगसँगै सार्नु है इफ अ न्युमिरेटर अफ फ्र्याक्सन इज मल्टिप्लाइड बाई फो एन्ड डिनोमिनेटर is subtracted by 2 then the mathi lekhau hai then the result will be 4 ani ke bhayo arko condition ke cha if 3 is subtracted from both numerator and denominator the result will be 1/2 find the fraction यो क्वेसनको हाम्रो के छ अब्जेक्टिभ हामीले सुरुमा सरी हामीले फ्र्याक्सन निकाल्नु परेको छ अब क्वेसन एकचोटि राम्रो चाहिँ पढौँ है इफ अ न्युमिरेटर इज अब क्वेसन पढ्दै क्वेसन सँगसँगै हामीले के गरौँ भन्दाखेरि त्यसको कन्डिसनहरू पत्ता लगाउँ सुरुमा सोल्युसन इफ अ न्युमिरेटर अफ अ फ्र्याक्सन सुरुमा के गरौँ एउटा फ्र्याक्सनमा के हुन्छ एउटा फ्र्याक्सनमा चाहिँ एउटा न्युमिरेटर हुन्छ अर्को डिनोमिनेटर हुन्छ लेट एक्स बी एक्सलाई चाहिँ न्युमिरेटर मानौँ है न्युमिरेटर एन्ड वाइबी डिनोमिनेटर एक्सलाई न्युमिरेटर मानौँ र वाईलाई डिनोमिनेटर मानौँ यति मानिसकेपछि अब हामी क्वेसनको कन्डिसन हेरौँ इफ अ न्युमिरेटर अफ अ फ्र्याक्सन इज मल्टिप्लाइड बाई फोर न्युमिरेटर भनेको फोर एक्स है फो अनि तलपट्टि के हुन्छ डिनोमिनेटर हुन्छ त्यसपछि के भनेको छ यहाँ इफ अ न्युमिरेटर अफ फ्र्याक्सन इज मल्टिप्लाइड बाई फोर भनेपछि एक्सलाई फोरले मल्टिप्लाई गर्ने एन्ड डिनोमिनेटर इज सब्ट्राक्टेड बाई टू डिनोमिनेटरलाई टूले सब्ट्राक्ट गर्ने अरे त्यसपछि देन द रिजल्ट विल बी फोर त्यसपछि रिजल्ट कति आउँछ अरे हाम्रो फोर आउँछ अरे त्यसपछि हाम्रो के भयो यो चाहिँ हाम्रो फर्स्ट कन्डिसन भयो क्वेसनले भनेको अब यसलाई सिम्प्लिफाई गरौँ के आउँछ हाम्रो इज इक्वल्स टु फोर हुन्छ फोर एक्स इज इक्वल्स टु फोर वाई माइनस एट भयो होइन अर फोर वाई माइनस फोर एक्स इज इक्वल्स टु एट अब यहाँबाट के गर्न सकिन्छ हामीले यहाँबाट अब हामीले अब यहाँबाट फोर कमन लिन सकिन्छ फोर कमन लियो भने के हुन्छ अब फोर वाई माइनस एक्स इज इक्वल्स टु एट हुन्छ अर एक्स माइनस वाई इज इक्वल्स टु सरी वाई माइनस एक्स पो हो त है अर वाई माइनस एक्स इज इक्वल्स टु एट बाई फोर अर वाई माइनस एक्स इज इक्वल्स टु टू भयो है यो हाम्रो इक्वेसन वान भयो अब हामी सेकेन्ड इक्वेसन हेरौँ सेकेन्ड इक्वेसन म यहाँ साइडमा लेखिदिन्छु सजिलो हुन्छ नोट गर्न त्यसपछि हामीसँग के छ भन्दाखेरि इफ थ्री इज सब्ट्राक्टेड फ्रम बोथ न्युमिरेटर एन्ड डिनोमिनेटर थ्री चाहिँ हामीले के गर्नु पऱ्यो पहिला दुइटैबाट न्युमिरेटरबाट पनि सब्ट्राक्ट गर्नु पऱ्यो डिनोमिनेटरबाट पनि सब्ट्राक्ट गर्नु पऱ्यो यो सब्ट्राक्ट गरेपछि के हुन्छ इफ थ्री सब्ट्राक्टेड फ्रम बोथ न्युमिरेटर एन्ड डिनोमिनेटर द रिजल्ट विल बी 1/2 हाम्रो रिजल्ट चाहिँ कति आउँछ अरे 1/2 आउँछ अरे है 1/2 आइसकेपछि हामीसँग अर्को कन्डिसन आएको आएन आयो अब के गर्नु पऱ्यो हाम्रो कन्डिसनमा हामीले अगाडिबाट यो निकालेको छ वाई माइनस एक्स इक्वल्स टु टू अब यहाँ के गरौँ भन्दाखेरि वाई इक्वल्स टु एक्स प्लस टू गरिदिउँ यसरी गर्न सकिन्छ त्यसपछि हामीले चाहिँ के गरौँ भन्दाखेरि इक्वेसन वान चाहिँ यसलाई मानौँ त्यसपछि यहाँ भएको यो वाईको भ्यालु लिएर यहाँ सब्स्टिट्युट गरिदिउँ एक्स माइनस थ्री बाई वाईमा कति एक्स प्लस टू माइनस थ्री इज इक्वल्स टु 1/2 एक्स माइनस थ्री बाई एक्स माइनस वान सबैले ध्यान दिएर हेर्नु है यसमा प्लस माइनस एकदम इरर आउन सक्छ त्यही भएर ध्यान दिएर हेर्नु भएन भने एकदम मिस्टेक आउँछ है अब यसलाई क्रस मल्टिप्लिकेसन गरौँ टु एक्स माइनस सिक्स इक्वल्स टु एक्स माइनस वान टु एक्स माइनस एक्स इक्वल्स टु सिक्स माइनस वान भयो त्यसपछि एक्स भनेको कति आयो हामीसँग फाइभ आयो एक्स फाइभ आएर हुन्छ अब हामीले वाई पनि निकाल्नु पऱ्यो अब एक्सको भ्यालु ल र यो इक्वेसन वानमा हाल्यो भने वाईको भ्यालु आउँछ कि आउँदैन आउँछ के गर्नु पऱ्यो हामीले पुटिङ भ्याल्यु अफ एक्स इन
इक्वेसन वन, इक्वेसन वन में एक्स को भ्यालु हालौं है त्यसपछि अब के हुन्छ भन्दाखेरि वाई इज इक्वल्स टू हामीसँग के छ एक्स प्लस टू छ भनेपछि के भयो फाइव प्लस टू, फाइव प्लस टू भनेको कति सेभेन आइको एन वाई को भ्यालु आयो। अब यसरी हामीले अब यो एक्जाम्पल पनि गऱ्यौँ है। अब फेरि हामी अर्को एक्जाम्पल गरौँ है एउटा है। अब हामीसँग जस्तै के छ भन्दाखेरि हामीले अहिले कति कति नम्बर भनेर गरेको त्यो क्वेसनलाई याद छ हजुरहरूलाई, यसलाई टू भनेको थियो है, जस्तै यो टूको ए भयो, अब हामी टूको बी भनेर गरौँ है अर्को क्वेसन है। टूको बी भयो है यो। अब टूको बीमा के छ भन्दाखेरि क्वेसन, हाम्रो क्वेसन टूको बीमा के छ भन्दाखेरि अब म चाहिँ अब एज रिलेटेड गर्छु है। एज रिलेटेड भनेको एकदम क्वेसन यो एक्जाममा चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो, यसलाई चाहिँ एकदम ध्यान दिएर हेर्नु होला र नोट पनि गर्नु होला, नत्र यो बिर्सिन्छ अथवा अनि रेगुलर प्र्याक्टिस पनि गरिरहनु पर्छ। अब म क्वेसन लेख्छु है, सँगसँगै लेख्नु है, म सँगसँगै क्वेसन। थ्री इयर्स अगो, थ्री इयर्स अगो द सम अफ एज अफ फादर एन्ड सन वाज 48। त्यसपछि अर्को के छ, आफ्टर थ्री इयर्स द रेसियो अफ एज अफ फादर एन्ड सन विल बी 3:1, फाइन्ड दि प्रेजेन्ट एज अफ फादर एन्ड सन। यस्तो यो एज रिलेटेड क्वेसनमा चाहिँ हजुरहरूले यदि इक्वेसन्सहरू करेक्ट बनाउनु भयो भने यो क्वेसन्सहरू रङ हुँदै हुँदैन है। सबैभन्दा पहिला चाहिँ यो क्वेसनले भन्न खोजेको के हो त्यो बुझेर त्यो त्यसको इक्वेसन के हुन्छ त्यो इक्वेसन चाहिँ एकदम राम्ररी बनाउनु भएर त्यसलाई सल्भ गर्नुभयो भने चाहिँ सजिलै हामीले यस्तो प्रब्लमहरू सल्भ गर्न सकिन्छ। ल हामी चाहिँ सुरुमा अब यो क्वेसन हेरौँ है। क्वेसन हेर हामीले के भनेको छ, फादर र सनसँग एजको रिलेटेड दिएको छ, त्यही भएर हामी के गरौँ भन्दाखेरि लेट एज अफ फादर बी एक्स एन्ड एज अफ सन बी वाई है। फादरको एज चाहिँ एक्स छ अरे अनि सनको एज चाहिँ वाई मानौँ, तर यो एज के हो प्रेजेन्ट एज हो है, फेरि प्रेजेन्ट एज बुझ्नु पऱ्यो। अब हामी कन्डिसनमा जाउँ है। अब हामीलाई सुरुमा कन्डिसन के भनेको छ, थ्री इयर्स अर्लियर, थ्री इयर्स अर्लियर भन्ने बित्तिकै के गर्नु पऱ्यो भन्दाखेरि दुइटैकोमा तिन घटाउनु पऱ्यो, एक्समा पनि तिन घट्यो वाईमा पनि तिन घट्यो। एक्समा तिन घट्यो भने तिन वर्ष अगाडि फादरको एज के थियो एक्स माइनस थ्री, र थ्री इयर्स अगो है, थ्री इयर्स अगो फादरको एज के थियो एक्स माइनस थ्री र सनको एज के थियो वाई माइनस थ्री थियो। अनि त्यसपछि अब के छ अर्को हेरौँ है, थ्री इयर्स अगो द सम अफ एज, यो चाहिँ थ्री इयर्स अगोको एज भयो, त्यसपछि तिनीहरूको सम के हुन्छ एक्स माइनस थ्री प्लस वाई माइनस थ्री कति थियो अरे सम 48 थियो है। 48 भएपछि एक्स माइनस थ्री प्लस वाई माइनस थ्री इजिकल्स टू 48, त्यसपछि के गर्नु पऱ्यो एक्स प्लस वाई माइनस सिक्स इजिकल्स टू 48, एक्स प्लस वाई इजिकल्स टू 48 प्लस सिक्स, यो भनेको कति भयो अब के भयो एक्स प्लस वाई इजिकल्स टू 48 सिक्स जोडेर कति हुन्छ हाम्रो 54 हुन्छ, त्यसपछि के भयो हाम्रो एक्स इक्वल्स टू 54 माइनस वाई। त्यसपछि हामीसँग के आयो पहिलो कन्डिसन आयो। अब हामी हेरौँ हाम्रो क्वेसनले के भनेको छ हामीलाई, अब सेकेन्ड कन्डिसन त निकाल्नु पऱ्यो, एउटा कन्डिसनले मात्रै आन्सर निक्लिँदैन। अब हाम्रो सेकेन्ड कन्डिसन चाहिँ म यतापट्टि साइडमा गर्छु है। सेकेन्ड कन्डिसन के छ एकचोटि हेरौँ है, आफ्टर थ्री इयर्स, अब हामी जाउँ फेरि आफ्टरमा, यो चाहिँ बिफोर थ्री इयरवाला कन्डिसन थियो, यो चाहिँ के छ आफ्टर थ्री इयरवाला कन्डिसन। आफ्टर थ्री इयर भनेपछि फादरको एज आफ्टर थ्री इयर कति हुन्छ एक्स प्लस थ्री हुन्छ, भनेको के भयो एक्स प्लस थ्री फादरको एज। त्यसपछि अर्को के छ, आफ्टर थ्री इयर्स द रेसियो अफ एज अफ फादर, रेसियो भनेको के हो आफ्टर थ्री इयर्स, अब जस्तै आफ्टर थ्री इयर्स फादरको एज एक्स प्लस थ्री र सनको एज कति वाई प्लस थ्री, अनि हामीले के भनेको छ तिनीहरूको रेसियो अफ एज, भनेपछि के गर्नु पऱ्यो हामीले एक्स प्लस थ्री अपन वाई प्लस थ्री गर्नु पऱ्यो, एक्स प्लस थ्री अपन वाई प्लस थ्री भनेको हाम्रो रेसियो चाहिँ कति दिएको छ 3:1 भनेको 3/1। अब यसलाई सल्भ गरौँ है। सल्भ गर्नुभन्दा अगाडि सुरुमा के गरौँ, हामीसँग इक्वेसन आयो, सेकेन्ड कन्डिसन आयो, यसमा के गरौँ यो इक्वेसन वानबाट आएको एक्सको भ्यालु लिएर यो इक्वेसनमा सब्स्टिट्युट गरिदिउँ। के छ एक्सको भ्यालु 54 माइनस वाई प्लस थ्री अपन वाई प्लस थ्री इजिक्वल्स टू 3/1 छ है। त्यसपछि अब के यो गरिसकेपछि के हुन्छ, यो भनेको 57 माइनस वाई इजिक्वल्स टू 3/y प्लस थ्री, यो भनेको 57 माइनस वाई इज इक्वल्स टू 3y प्लस 9। अब यसलाई सल्भ गऱ्यो भने कति आउँछ हाम्रो वाईको भ्यालु, यो सबैले सल्भ गर्न सक्नुहुन्छ। वाईको भ्यालु कति आयो हाम्रो
12 इयर्स आयो वाई को भ्यालु भनेको के को कसको एज रे सन को कुन एज प्रेजेन्ट एज अब सन को प्रेजेन्ट एज यस्ता आयो अब सन को प्रेजेन्ट एज निकालेपछि अब फादर को प्रेजेन्ट एज निकाल्ने पालो हो अब फादर को प्रेजेन्ट एज निकाल्न यो वाई को भ्यालु र इक्वेसन 1 मा सब्स्टिट्युट गर्दियो भने एक्स को भ्यालु आउँछ कि आउँदैन आउँछ एक्स इज इक्वल्स टु 54 माइनस वाई भनेको कति छ 12 छ 12 54 मा 12 कति घटाउँदा कति हुन्छ 42 इयर्स त्यसपछि हामी कन्क्लुजन मा के लेख्न सक्यौ हेन्स दि प्रेजेन्ट एज अफ फादर इज 42 इयर्स एन्ड सन इज कति 12 इयर्स निकाल्यौँ हामीले फादरको एज र सनको एज निकाल्यौँ है अब हामीले फादर एज र सनको एज यो केसमा निकाल्यौँ अब हामी फेरि अब अर्को क्वेसनमा छौँ है अब हामीसँग अर्को क्वेसन एकचोटि फेरि हेरौँ है अब हामीसँग अर्को क्वेसन चाहिँ कस्तो रिलेटेड छ भन्दाखेरि डिजिटहरूलाई रिभर्स गर्ने कन्डिसनहरूको छ होइन यो पनि इक्वेसन्सकै हो यसलाई चाहिँ म थर्ड पार्ट भन्ने है मैले अब म क्वेसन लेख्छु सबैले क्वेसन मसँगसँगै लेख्नु होला द सम अफ दि डिजिट्स अफ टु डिजिट नम्बर इज 8 होइन अब इफ 18 इज सब्ट्र्याक्टेड फ्रम दि डिजिट द डिजिट्स आर रिवर्स्ड फाइन्ड दि नम्बर हामीले के गर्नु पर्यो नम्बर फाइन्ड गर्नु पर्यो कस्तो केसमा नम्बर फाइन्ड गर्नु पर्यो कुनै पनि एउटा डिजिट दिएको छ डिजिटको टु डिजिट छ अगाडि एउटा डिजिट छ पछाडि एउटा डिजिट छ र त्यो डिजिटसँग रिलेटेड केही कन्डिसनहरू दिएको छ र हामीलाई के निकाल्नु पऱ्यो लास्टमा हामीले निकाल्नु के निकाल्नु पऱ्यो भन्दा हामीले त्यो दुईवटा डिजिट चाहिँ के हो निकाल्नु पऱ्यो अथवा त्यो फाइन्ड नम्बर फाइन्ड गर्नु पऱ्यो अब हेरौँ हामी कन्डिसनहरू के भन्छ सुरुमा मानौँ त्यो डिजिटको सुरुमा हेरौँ है अब टु डिजिट नम्बर भनेछ टु डिजिट नम्बरलाई सुरुमै हामीले के गर्न सकिन्छ लेट टु डिजिट्स नम्बर बी 10x प्लस वाई 10x प्लस वाई किन गरेको अब 10x प्लस वाई किन गरेको भन्दाखेरि हामीसँग टु डिजिट नम्बर छ भनेपछि त 10 भन्दा ठुलै हुन्छ टु डिजिट नम्बर 10 भन्दा ठुलो भइसकेपछि यदि अगाडिको जस्तै मानौ एक्सको भ्यालु 1 थियो अरे वाईको भ्यालु जस्तै त्यो टु डिजिट नम्बर 12 थियो अरे 12 थियो भने यदि हामीले त्यो टु डिजिट नम्बरलाई 10x प्लस वाई सपोज गऱ्यौँ भने अब एक्स भनेको त जहिले पनि 10सँग मल्टिप्लाई हुन्छ र यो पुरै डिजिट त 10 भन्दा ठुलो छ त्यही भएर 10 सम मल्टिप्लाई गरेपछि के हुन्छ 10 1 चाहिँ 1 प्लस 2 यो भनेको कति भयो 10 प्लस 2 यो भनेको 12 भयो यसरी त्यही भएर हामीले चाहिँ 10x प्लस वाई सपोज गऱ्यौँ यो चाहिँ सबैसँगै सपोज गर्नुपर्ने कुरा हो है यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो सबैले नोट गर्नु होला जहिले पनि टु डिजिट नम्बरलाई सपोज गर्दा सपोजिसन चाहिँ 10x प्लस वाई हुनुपर्छ हाम्रो है अब यदि सपोजिसन भइसकेपछि हामी अब फर्स्ट कन्डिसनमा जाउँ अब हाम्रो फर्स्ट कन्डिसन हेरौँ हाम्रो फर्स्ट कन्डिसन के छ भन्दाखेरि द सम अफ द डिजिट्स अफ टु डिजिट नम्बर इज 8 भनेको एक्स प्लस वाई हाम्रो यो दुईवटा डिजिट नम्बरको सम चाहिँ कति छ अरे एक्स प्लस वाई भनेको 8 हुन्छ अरे अनि त्यसपछि अब यो चाहिँ पहिलो कन्डिसन भयो अब यो पहिलो कन्डिसन लेखिसकेपछि अब हामी सेकेन्ड कन्डिसन हेरौँ हाम्रो सेकेन्ड कन्डिसन चाहिँ के छ भन्दा इफ 18 इज सब्ट्र्याक्टेड फ्रम द डिजिट्स इफ 18 इज सब्ट्र्याक्टेड फ्रम द डिजिट्स आर रिभर्स भनेको के हो भन्दाखेरि अब म सेकेन्ड कन्डिसन फेरि एकचोटि लेख्छु है सेकेन्ड कन्डिसन इफ 18 इज सब्ट्र्याक्ट हाम्रो डिजिट भनेको त सरी हाम्रो डिजिट भनेको कति छ 10x प्लस वाई छ यदि यसमा 18 घटाउने हो भने 18 घट्यो है 18 हाम्रो डिजिट भनेको 10x प्लस वाई 18 घटाउने भने रिभर्स हुन्छ अरे अब रिभर्स भएर के हुन्छ त हाम्रो सुरुमा नम्बर थियो 10x प्लस वाई थियो अब यो रिभर्स भएर के हुन्छ 10y प्लस एक्स यो भनेको एकदम सम्झिनु पर्ने कुरा है हाम्रो सुरुमा के गर्नु पऱ्यो सपोजिसन गर्दा 10x प्लस वाई सपोज गर्नु पऱ्यो र रिभर्स गर्दा त्यसको रिभर्स के हुन्छ 10y प्लस एक्स हुन्छ भनेपछि यहाँ रिभर्स हुन्छ भनेपछि यो के भयो 10y प्लस एक्स अब यसलाई सल्भ गरौँ यसलाई सल्भ गरेपछि हामीले के पाइन्छ 9x माइनस 9y इज इक्वल्स टु 18 यो भनेको के हुन्छ x माइनस वाई इज इक्वल्स टु 2 यो कसरी आयो यहाँबाट 9 कमन लिने 18 अपन 9 भनेको 2 हुन्छ यसरी हामीलाई सेकेन्ड इक्वेसन आयो है अब एउटा इक्वेसन x प्लस वाई इक्वल्स टु 8 आयो x माइनस वाई इक्वल्स टु 2 आयो अब के गरौँ हामी अब के गरौँ भन्दाखेरि एडिङ इक्वेसन 1 एन्ड 2 दुईवटा इक्वेसनलाई एड गरौँ फर्स्ट इक्वेसन के थियो x प्लस वाई इक्वल्स टु 8 थियो सेकेन्ड इक्वेसन के थियो एक्स माइनस वाई इक्वल्स टु 2 थियो अब यसलाई एड गरेपछि के हुन्छ यो वाई वाई काटिन्छ एक्स एक्स जोड्दा कति 2x 8 र 2 जोड्दा 3 देयरफोर एक्स इक्वल्स टु 5
एक्स फाइभ आयो अब एक्स त निकाल्यौँ होइन हामीले एउटा एक्स त निकाल्यौँ अब एक्स निकालिसकेपछि अब हामीले के निकाल्नु पऱ्यो अब वाई निकाल्नु पऱ्यो अब वाई वाई भनेको वाई निकाल्न के गर्न सकिन्छ हामीले सेकेन्ड इक्वेसनमा लगेर एक्सको भ्यालु हालौँ है पुटिङ भ्यालु अफ एक्स इन इक्वेसन सेकेन्ड अब सेकेन्डमा भ्यालु एक्सको भ्यालु लगेर हाल्यो भने के हुन्छ फाइभ माइनस वाई इज इक्वल्स टु टू देयर फोर वाई इज इक्वल्स टू थ्री अब एक्स र वाईको भ्यालु आयो हामीलाई के भनेको छ नम्बर फाइन्ड गर्नु भनेको छ अब नम्बर फाइन्ड गर्ने तरिका भनेको के छ हेन्स दि रिक्वायर्ड नम्बर इज हाम्रो के थियो टेन एक्स प्लस वाई थियो सपोजिसन अब हेरौँ भ्यालु हालौँ टेन इन्टु फाइभ प्लस थ्री फिफ्टी थ्री त्यसपछि के भयो हाम्रो रिक्वायर्ड नम्बर भनेको 53 आयो अब यसरी हामीले यो डिजिट एउटा नम्बरको अगाडिको डिजिट र पछाडिको डिजिट कसरी पत्ता लगाउने र त्यो नम्बर चाहिँ कसरी पत्ता लगाउने गिभन कन्डिसनहरूबाट त्यो पनि हेऱ्यौँ अब हामी फेरि अब त्यस्तै खाले फेरि एउटा क्वेसन गरौँ है अनि अहिले बल्ल क्लियर भइन्छ है अहिलेको चाहिँ थ्रीको ए भयो एउटै एउटै पार्ट एउटै एउटै टाइपको क्वेसन भएर मैले यसलाई चाहिँ थ्रीको बी भने है अब क्वेसन हेरौँ है अ नम्बर अफ टु digits exceeds 6 times the of its digits त्यसपछि if 9 is subtracted then the position of digits is reversed find द टु डिजिट नम्बर हामीले के भन्यो हामीलाई फेरि टु डिजिट नम्बर फाइन्ड गर्न भन्यो सुरुमा हामीले के भनेको थियौँ सपोजिसन गर्दा जहिले पनि के सपोजिसन गर्ने टेन एक्स प्लस वाई सपोज गर्ने त्यही भएर अब यहाँ के गरौँ लेट दि टु डिजिट नम्बर बी टेन एक्स प्लस वाई अब यो सपोजिसन गरेपछि हामी अब कन्डिसनतिर जाउँ हाम्रो अब क्वेसनले के भनेको छ अ नम्बर अफ टु डिजिट एक्सिड्स सिक्स टाइम्स द सम अफ इट्स डिजिट भनेको के हुन्छ हाम्रो कन्डिसन हाम्रो फर्स्ट कन्डिसनमा के छ क्वेसनले के भन्यो फेरि एकचोटि बुझाउँ है अ नम्बर अफ टु डिजिट्स भनेको के हो टेन एक्स प्लस वाई हो एक्सिड्स सिक्स टाइम भनेको छ टाइम्स बढी हुन्छ त्यो दुईवटा डिजिटहरूको समको छ टाइम्स बढी हुन्छ भनेको हामीले सुरुमा सपोजिसन गरेको एउटा नम्बर टेन एक्स प्लस वाई त्यसको अनि त्यसपछि त्यहाँ भएको दुइटा डिजिट भनेको एक्स र वाई भयो त्यसलाई जोड्दा कति हुन्छ एक्स प्लस वाई हुन्छ त्यसको छ गुणासँग त्यो हामीले गरेको सपोजिसनवाला डिजिट इक्वल हुन्छ भनेको टेन एक्स प्लस वाई इज इक्वल टु सिक्स एक्स प्लस वाई मैले गिभन कन्डिसन लेखेँ अब यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ टेन एक्स प्लस वाई इज इक्वल टु सिक्स एक्स प्लस सिक्स वाई अब यसलाई अझै फर्दर सिम्प्लिफिकेसन गर्दा के हुन्छ अर फोर एक्स माइनस फाइभ वाई इज इक्वल्स टू जिरो यो चाहिँ हाम्रो के भयो इक्वेसन वान भयो अब हामी जाउँ इक्वेसन अब हामी सेकेन्ड पार्टमा जाउँ है त्यसपछि हाम्रो सेकेन्ड पार्टले के भनेको छ भन्दाखेरि इफ नाइन इज सब्ट्र्याक्टेड है यदि नाइनलाई त्यो गिभन नम्बरबाट सब्ट्र्याक्ट गर्ने भने देन द पोजिसन अफ डिजिट्स आर रिभर्स के भनेको छ यदि नाइन सब्ट्र्याक्ट गर्ने अब सेकेन्ड कन्डिसन हेरौँ है सेकेन्ड कन्डिसन के छ गिभन लाइनमा नाइन सब्ट्र्याक्ट गर्ने हो भने रिभर्स हुन्छ अरे ठ्याक्कै अघि जस्तो क्वेसन गिभन नम्बर भनेको टेन एक्स प्लस वाई भयो त्यसमा नौ घटायो भने डिजिट रिभर्स हुन्छ भनेको डिजिट रिभर्स कसरी हुन्छ टेन एक्स प्लस वाई छ भने रिभर्स हुने भनेको टेन वाई प्लस एक्स हो मैले सुरुमा भनिसकेको छु सपोजिसन गर्दा जहिले पनि दुईवटा नम्बर पत्ता लगाउने केसमा जहिले पनि सपोजिसन कसरी गर्ने टेन एक्स प्लस वाई सपोजिसन गर्ने र यदि डिजिट रिभर्स हुन्छ भने टेन एक्स प्लस वाई छ भने त्यसको रिभर्स भनेको टेन वाई प्लस एक्स हुन्छ त्यसरी नै यो सेकेन्ड कन्डिसन इम्प्लिमेन्ट भयो होइन त्यसपछि अब यो कन्डिसनलाई फर्दर सिम्प्लिफाई गर्दा के हुन्छ अर फोर वाई प्लस फोर इज इक्वल्स टु फाइभ वाई त्यसपछि यो भनेको अर ए सरी फोर वाई प्लस वाई इक्वल्स टू फाइभ वाई हुँदैन मैले चाहिँ पाइदिएँ अर टेन एक्स माइनस एक्स प्लस वाई माइनस टेन वाई इज इक्वल्स टू नाइन हुन्छ अर अब यसलाई अझै सिम्प्लिफाई गर्ने हो भने नाइन एक्स माइनस नाइन इज इक्वल्स टू नाइन अर एक्स इज इक्वल्स टू वाई प्लस वान यो भनेको के भयो यो भनेको हाम्रो सेकेन्ड कन्डिसन भयो अब हामी के गरौँ भन्दाखेरि अब सल्भिङ इक्वेसन वान एन्ड इक्वेसन टू गरौँ सल्भिङ इक्वेसन वान एन्ड टू गर्दाखेरि के गरौँ भन्दाखेरि हामीलाई एक्सको भ्यालु त वाई प्लस वान थाहा छ अब वाई पनि एउटा यो भेरिएबल हो त्यही भएर के गरौँ भन्दाखेरि इक्वेसन वानमा लगेर एक्सको भ्यालु हाल्यौँ है पुटिङ भ्यालु अफ एक्स इन इक्वेसन वान
putting value of x in equation 1. अब इक्वेसन वनमा एक्सको भ्यालु हाल्यो भने पुटिङ भ्यालु अफ इक्वेसन एक्स इन इक्वेसन वान. अब हामी चाहिँ इक्वेसन वान के छ हामी एकचोटि इक्वेसन वान चेक गरौँ. एक्स इक्वल्स टु ए फोर एक्स माइनस फाइभ वाई इक्वल्स टु जेरो. फोर एक्स माइनस फाइभ वाई इज इक्वल्स टु जेरो. अब यहाँ एक्सको भ्यालु लगाएर हाल्ने भनेको के हो, एक्सको भ्यालु हामीले कति निकालेका थियौँ सेकेन्ड कन्डिसनमा, वाई प्लस वान. फोर वाई प्लस वान इज इक्वल्स टु फाइभ वाई. फोर वाई प्लस फोर इज इक्वल्स टु फाइभ वाई. फाइभ वाई माइनस फोर वाई इज इक्वल्स टु फोर. Therefore, y is equals to 4. अब y 4 आयो है, y त 4 आयो. अब फेरि हामीले पछाडिको डिजिट त पत्ता लगायो. पछाडिको डिजिट पत्ता लगाइसकेपछि अब अगाडिको डिजिट पत्ता लगाउने पालो. अगाडिको डिजिट पत्ता लगाउन के गर्नु पऱ्यो भन्दाखेरि हामीले सेकेन्ड इक्वेसनमा सेकेन्ड यो सेकेन्ड इक्वेसन छ नि, यो सेकेन्ड इक्वेसनमा वाईको भ्यालु लगाएर हाल्यो भने एक्सको भ्यालु आउँछ. अब एक्स भनेको के हो, एक्स इक्वल्स टु वाई प्लस वान इक्वल्स टु फोर प्लस वान. यो भनेको फाइभ भयो. अब हामीलाई एक्सको भ्यालु पनि थाहा भयो, वाईको भ्यालु पनि थाहा भयो. अब रिक्वायर्ड नम्बर लिन सकिन्छ कि सकिन्न, सकिन्छ. हाम्रो रिक्वायर्ड नम्बरमा सुरुमा सपोजिसन के थियो, टेन एक्स प्लस वाई थियो. हेन्स दि रिक्वायर्ड नम्बर इज टेन एक्स प्लस वाई. अब भ्यालु हालौँ, टेन इन्टु एक्स भनेको फाइभ प्लस वाई भनेको फोर भनेको फिफ्टी फोर. यो भयो हाम्रो रिक्वायर्ड नम्बर. यसरी हामीले यो दुईवटा डिजिट कुनै पनि एउटा नम्बरको दुईवटा डिजिट कसरी पत्ता लगाउने र त्यो नम्बर फाइनल नम्बर चाहिँ कसरी निकाल्ने त्यो सोल्युसन गऱ्यौँ. हामीले अहिलेसम्म के गर्यौँ, हामीले अहिलेसम्म यो नम्बरहरूको नम्बरहरू कसरी पत्ता लगाउने, अगाडिको डिजिट र पछाडिको डिजिट बिचमा केही रिलेसन दिएको छ भने त्यो गऱ्यौँ है. अब हामी गरौँ अब अहिलेसम्म यो तिनवटा टाइपको गऱ्यौँ है, अब चार चौथो टाइप भनौँ है. अब के छ भन्दा हामीसँग क्वेसन, इफ फोर इज सब्ट्र्याक्टेड फ्रम अ स्क्वायर अफ ए नम्बर 21 इज लेफ्ट फाइन्ड दि नम्बर. हामीलाई के भन्यो, इफ फोर इज सब्ट्र्याक्टेड फ्रम अ स्क्वायर अफ ए नम्बर भनेको हामीले एउटा त्यो नम्बरलाई चाहिँ के सपोज गरौँ, लेट दि नम्बर बी एक्स. सुरुमा त्यो नम्बरलाई एक्स सपोज गर्यो. एक्स सपोज गरेपछि के भनेको छ हामीलाई, यदि त्यो नम्बरको स्क्वायरसँग फोर सब्ट्र्याक्ट गर्ने भने एक्स स्क्वायर माइनस फोर गर्यो भने कति आउँछ अरे, ट्वेन्टी वान आउँछ अरे. अब यसलाई सल्भ गर्नु त सबैले सक्छ. यो भनेको के छ, एक्स स्क्वायर माइनस फोर इज इक्वल्स टु ट्वेन्टी वान. एक्स स्क्वायर इक्वल्स टु ट्वेन्टी फाइभ. एक्स भनेको कति आयो, प्लस माइनस फाइभ आयो. यसरी हामीले एक्सको भ्यालु पनि निकाल्यौँ है. अब यो गरिसकेपछि अब हामी बी नम्बरमा गरौँ. अब बी नम्बरमा हामीसँग अर्को के क्वेसन छ भन्दाखेरि, द प्रडक्ट अफ टू कन्सिक्युटिभ नम्बर्स इज 1056. फाइन्ड दि टू कन्सिक्युटिभ नम्बर्स. हाम्रो क्वेसनले के भन्यो त्यो राम्रो चाहिँ बुझौँ है. द प्रडक्ट अफ टू कन्सिक्युटिभ नम्बर्स. टू कन्सिक्युटिभ नम्बर्स भनेको के हो, लगातार आउने नम्बर. यदि वान वान हो भने त्यसपछिको कन्सिक्युटिभ नम्बर भनेको के हो, वान पछि टू, त्यसपछि के हो, थ्री हो. त्यसरी हामीले सुरुमा एउटा नम्बर सपोज गर्नु पऱ्यो, लेट दि नम्बर बी एक्स. यदि एक्स हो भने त्यसको कन्जिक्युटिभ नम्बर त्यसपछि आउने लगत्तै आउने नम्बर के हो, अर्को एक्स प्लस वान हो. लेट दि नम्बर्स बी एक्स एन्ड एक्स प्लस वान. अब एक्स र एक्स प्लस वान भनेको दुइटा कन्जिक्युटिभ नम्बर भयो भनेपछि हामीलाई के भनेको छ, यो दुइटाको प्रडक्ट चाहिँ कति हुन्छ अरे, 1056 भनेको एक्स इन्टु एक्स प्लस वान इज इक्वल्स टु 1056. यो भनेको के भयो, एक्स स्क्वायर प्लस एक्स माइनस 156 इक्वल्स टु जेरो. अब हामीले के गर्नु पऱ्यो, यसलाई फ्याक्टराइज गर्नु पऱ्यो. अब फ्याक्टराइज गर्दा के गर्न सकिन्छ, हामीले मल्टिप्लाई हुँदा 1056 हुनु पऱ्यो र सब्ट्र्याक्ट गर्दा वान हुनु पऱ्यो. त्यो नम्बर कति कति हो, एउटा 33 एउटा 32. अब यो गरौँ है, एक्स स्क्वायर प्लस 33 माइनस 32 एक्स माइनस 1056 इक्वल्स टु जेरो. एक्स स्क्वायर प्लस 33 एक्स माइनस 32 एक्स माइनस 1056 इक्वल्स टु जेरो. अब यहाँ के आउँछ, हाम्रो कमन के आउँछ, एक्स कमन आउँछ. यो भने के भयो, एक्स प्लस 33. यहाँ कमन के आउँछ, 32 आउँछ. एक्स प्लस फेरि 33 इक्वल्स टु जेरो. के भयो, एक्स माइनस 32 र एक्स प्लस 33 इक्वल्स टु जेरो. अब सुरुमा अब के गरौँ भन्दाखेरि, अब यहाँबाट चाहिँ दुईवटा एक्सको भ्यालु दुईवटा आउँछ, आइदर एक्स माइनस 32 इक्वल्स टु जेरो अर एक्स इक्वल्स टु 32 अर एक्स प्लस 33 इक्वल्स टु जेरो अर एक्स इक्वल्स टु माइनस 33. भनेको एक्सको भ्यालु के आयो, भनेको द एक्सको भ्यालु त हामीले निकाल्यौँ. हामीले निकाल्नु पर्ने के हो, खास दुईवटा कन्जिक्युटिभ नम्बर हो. द रिक्वायर्ड नम्बर्स आर एउटा 32 भयो, 32 एन्ड एक्स प्लस वान भनेको 32 प्लस वान.
इक्वल्स टू 33 भनेको के रहेछ 32 र 33 चाहिँ हाम्रो रिक्वायर्ड नम्बर रहेछ हैन अथवा अब यो केसमा हेर्ने हो भने के हुन्छ -33 एन्ड -33 प्लस 1 भनेको -33 एन्ड -32 यो चाहिँ दुईटा नम्बर रहेछ यसरी हामीले यो क्वेशन पनि गर्यौ अब यो एकदम इजी छ यो गर्ने तरिका बस क्वेशनले भन्न खोजेको के हो त्यसलाई चाहिँ इक्वेसनमा राम्ररी रिप्रेजेन्ट गर्न सक्नु पर्यो त्यति रिप्रेजेन्ट गरिसकेपछि त सिम्प्लिफिकेसनको कुरा हो सिम्प्लिफिकेसन आइहाल्छ अब हामी अर्को क्वेशन गरौँ है अब हामीसँग अर्को क्वेसन के छ भन्दाखेरि अ टु डिजिट नम्बर इज सच द्याट नम्बर इज इन सरी इन वान्स प्लेस इज फो मोर देन दि नम्बर इन टेन्स प्लेस इफ दि प्रडक्ट अफ टु नम्बर इज 21 फाइन्ड टु डिजिट नम्बर फेरि हाम्रो कस्तो क्वेसन आयो फेरि त दुईवटा डिजिट नम्बर वा निकाल्नेवाला नम्बरको खाले क्वेसन आयो तर यो केसमा अलिकति कम्प्लेक्स छ ए त्यो अहिलेको भन्दा यो अलिकति कम्प्लेक्स छ अहिलेको अलिक सजिलो थियो सजिलै इम्प्लिमेन्ट गर्न सकिन्थ्यो लिनियर त्यो इक्वेसनहरूको फर्म सजिलै आउँथ्यो तर यो केसमा अलिकति कम्प्लेक्स छ त्यही भएर एकदम ध्यान दिएर हेर्नुपर्छ है अब सुरुमा क्वेसन हेरौँ है अ टु डिजिट नम्बर भन्ने बित्तिकै हामीले सुरुमा के भनेको छ हामीलाई फाइन्ड टु डिजिट नम्बर भनेको छ भनेपछि हामीले एउटा टु डिजिट नम्बर सपोजिसन गर्नु पऱ्यो टु डिजिट नम्बर सपोज गर्नु भनेको जस्तै के भनेको थिएँ मैले लेट दि टु डिजिट नम्बर जहिले पनि टु डिजिट नम्बरलाई कसरी सपोज गर्ने भनेको थिएँ मैले 10x प्लस वाई भनेर होइन अगाडिको डिजिट चाहिँ एक्स पछाडिको डिजिट वाई र एन्ड एक्स एन्ड वाई आर इट्स टु डिजिट्स है हामीले टु डिजिट नम्बर सपोज गऱ्यौँ 10x प्लस वाई र त्यसको दुईवटा डिजिट भनेको एक्स र वाई हो अब हामी हेरौँ कन्डिसनमा है अब के भनेको छ भन्दाखेरि अ टु प्लेस नम्बर इज सच द्याट नम्बर इज नम्बर इन वान्स प्लेस भनेको वान्स भनेको कुन प्लेस हो जस्तै यो एक्स वाई भनेको दुईवटा डिजिट भने वाई भनेको वान्स प्लेसमा छ एक्स भनेको केमा छ टेन्स प्लेसमा छ नम्बर इन वान्स प्लेस भनेको वाई चाहिँ हामीले पछाडिको हो एक्स अगाडिको भने चाहिँ नम्बर इन वान्स प्लेस इज फोर मोर देन नम्बर इन टेन्स प्लेस भनेको वाई चाहिँ नम्बर इन वान्स प्लेस भनेको वाई चाहिँ एक्सभन्दा चार गुणा यो चारचोटि बढी छ अरे भनेको वाई चारचोटि भन्दा नि त्यसमा चार जोड्यो बराबर चाहिँ वाई छ भनेको एक्समा चार जोड्यो भने बल्ल वाईसँग बराबर छ एक्स हाम्रो टेन्स प्लेस छ अरे टेन्स प्लेसमा चार जोड्यो भने बल्ल वान्स प्लेससँग बराबर हुन्छ भनेको एक्समा चार जोड्यो भने वाईसँग बराबर हुने हो कि होइन हो अब हाम्रो फर्स्ट कन्डिसन यो आयो अब हेरौँ हामी सेकेन्ड कन्डिसनमा हाम्रो फर्स्ट कन्डिसन यो भयो अब हेरौँ सेकेन्ड कन्डिसन हाम्रो सेकेन्ड कन्डिसन के छ भन्दाखेरि इफ द प्रडक्ट अफ टु नम्बर इज कति 21 भनेको एक्स र वाई दुईवटा प्रडक्ट दुईवटा नम्बरको प्रडक्ट भनेको कसरी अरे 21 छ भने हामीले के निकाल्नु पर्यो डिजिट निकाल्नु पर्यो अब हामीले के निकाले अब के थाहा भइसक्यौँ यो इक्वेसन वान इक्वेसन टू हो अब के गर्न सकिन्छ हामीले यो वाईको भ्यालु लगाएर यहाँ सब्सटिट्युट गर्यो भने के हुन्छ एक्स एक्स प्लस 4 इज इक्वल्स टु 21 यो भनेको कति एक्स स्क्वायर प्लस 4x सरी यहाँ यो प्लस 21 छ यता आउँदा के हुन्छ -21 इज इक्वल्स टु 0 अर एक्स स्क्वायर अब 21 के निकाल्नु पऱ्यो हामीले मल्टिप्लाई गर्दा 21 आउनु पऱ्यो घटाउँदा 4 आउनु पऱ्यो दुईवटा डिजिट यस्तो डिजिट खोज्नु पऱ्यो मल्टिप्लाई गर्दा चाहिँ 21 आउने रे यो फ्याक्टराइज गर्नको लागि मल्टिप्लाई गर्दा चाहिँ 21 आउने तर अनि त्यो दुईवटा डिजिटलाई एउटाबाट अर्को घटाउँदा चाहिँ 4 आउनुपर्ने रे त्यो डिजिट कुन कुन हो 7 र 3 अब हामीले के गर्न सकिन्छ एक्स स्क्वायर प्लस 7 माइनस 3x माइनस 21 इज इक्वल्स टु 0 एक्स स्क्वायर प्लस 7x माइनस 3x माइनस 21 इज इक्वल्स टु 0 अर एक्स एक्स प्लस 7 माइनस 3x प्लस 7 इज इक्वल्स टु 0 अर एक्स माइनस 3x प्लस 7 इक्वल्स टु 0 हामीसँग के आयो एक्स माइनस 3x प्लस 7 इक्वल्स टु 0 अब योबाट के पत्ता लगायो हामीले के हुन्छ आइदर एक्स इक्वल्स टु 3 हुन्छ यो केसमा त एक्सको भ्यालु नेगेटिभ आउँछ त्यही भएर यसलाई हामीले कन्सिडर गरेनौँ होइन हामीले केलाई कन्सिडर गर्ने यसलाई मात्रै कन्सिडर गर्ने यसलाई कन्सिडर गरिसकेपछि हाम्रो अब एक्सको भ्यालु 3 आयो भने के हो यो भनेको टेन्स प्लेसमा थियो टेन्स प्लेसको भ्यालु कति रहेछ 3 रहेछ अब हामीले एक्सको भ्यालु 3 निकालिसकेपछि वाईको भ्यालु निकाल्न सक्छ कि सक्दैनौँ यदि हामीसँग के आयो सेकेन्ड इक्वेसन एक्स इक्वल्स टु 21 एक्सको भ्यालु लगाएर यहाँ हालिदियो भने वाईको भ्यालु नै आउँछ वाई इक्वल्स टु 21 बाई 3 इक्वल्स टु 7 भनेपछि हाम्रो वाईको भ्यालु 7 एक्सको भ्यालु रहेछ 3 भनेपछि हाम्रो अब रिक्वायर्ड डिजिट भनेको कति रहेछ हाम्रो द रिक्वायर्ड नम्बर इज 10x प्लस वाई एक्स भनेको 10 इन्टु 3 प्लस वाई भनेको 7 भनेको कति आयो 37 यसरी हामीले
हामीलाई कतिको रिक्वायर्ड डिजिट पनि पत्ता लगायौँ। अब हामीले अब यो रिक्वायर्ड डिजिट पत्ता लगाइसकेपछि अब हामी फेरि यस्तै यस्तै टाइपको अरू क्वेसन हेरौँ। अहिले चाहिँ हामीले नम्बरवाला गऱ्यौँ, अब फेरि हामी एक्चुली एजवाला गरौँ। एजवाला पनि एकदम कम्प्लेक्स प्रब्लम हो, यो एकदम रिपिटेडली सोधिरहेको हो एक्जाममा। यो क्वेसन मसँग चाहिँ सार्नु होला। द सम अफ प्रेजेन्ट एज अफ टु ब्रदर इज 34 इयर्स एन्ड दि प्रडक्ट अफ देयर एज इज 288, फाइन्ड देयर प्रेजेन्ट एज। हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि सुरुमा हेर्नु पऱ्यो है, द सम अफ प्रेजेन्ट एज अफ टु ब्रदर, दुईवटा ब्रदर छन् अरे, दुईवटा दाजुभाइ छन् अरे, तिनीहरूको एजको सम कति छ अरे 34 इयर। भने सुरुमा हामीले के गर्न सक्यो, तिनीहरूको प्रेजेन्ट एजलाई चाहिँ हामीले एक्स र वाई सपोज गर्न सक्यो होइन। लेट दि प्रेजेन्ट एज अफ टु ब्रदर्स बी एक्स एन्ड वाई। अब एक्स र वाई सपोज गरिसकेपछि हाम्रो फर्स्ट केसले के भनेको छ, तिनीहरू दुइटाको प्रेजेन्ट एजको सम चाहिँ हाम्रो 34 हुन्छ अरे भनेपछि इक्वेसन वान आयो। त्यसपछि हाम्रो सेकेन्ड इक्वेसन के छ, प्रडक्ट अफ दियर एज एक्सवाई इक्वल्स टु 288। यो त एकदम सजिलो छ होइन, दुइटा कन्डिसन त निक्लियो नि। फर्स्ट कन्डिसनले हामीलाई सम भनेको थियो तिनीहरूको एजको, सेकेन्ड कन्डिसनले प्रडक्ट भनेको थियो। हाम्रो के आयो, एक्स प्लस वाई 34 आयो, एक्सवाई 288 आयो। अब यो गरेपछि हामीले के गर्न सकिन्छ, यो इक्वेसनलाई एक्स इक्वल्स टु 34 माइनस वाई लेख्न सकिन्छ। अब यो एक्सको भ्यालु लिएर यो सेकेन्ड इक्वेसनमा हाल्न सकिन्छ कि सकिन्न, सकिन्छ। के गर्नु पऱ्यो, वाई 34 माइनस वाई इज इक्वल्स टु 288। यो भनेको कति आयो, 34 वाई माइनस वाई स्क्वायर इज इक्वल्स टु 288। अब यो सबै टर्मलाई उता लैजाउँ, वाई स्क्वायर माइनस 34 वाई प्लस 288 इज इक्वल्स टु कति आयो, 0 आयो। अब यति आइसकेपछि अब हामीले यसलाई त फ्याक्टराइज गर्ने, फ्याक्टराइज गर्न त हामीलाई आउँछ, हामीले पहिलेदेखि फ्याक्टराइज गर्न सिक्दै आएको। त्यही पनि म एक्चुली फ्याक्टराइज गर्दाखेरि कन्सिडर गर्नुपर्ने कुरा एक्चुली म फेरि भनिदिन्छु, अलि रफ भयो, म अलि सफा लेख्छु है। यो भनेको कति आउँछ हाम्रो, वाई स्क्वायर माइनस 34 प्लस 288 इक्वल्स टु 0। अब फ्याक्टराइज गर्दा के गर्नु पऱ्यो भन्दाखेरि, मल्टिप्लाई गर्दा 288 आउनु पऱ्यो, कुनै दुईवटा नम्बर मल्टिप्लाई गर्दा 288 आउनु पऱ्यो, र एडिसन गर्दा 34 आउनु पऱ्यो। त्यो नम्बर कस्तो नम्बर हो, त्यो नम्बर भनेको कुन हुन्छ, फ्याक्टराइज गर्दाखेरि कसरी थाहा, कुन हुन्छ हाम्रो, वाई स्क्वायर माइनस 18 प्लस 16, 18 र 16 जोड्यो भने 34 आउँछ, 18 16 चाहिँ 288 हुन्छ। यहाँ वाई पनि छ, वाई प्लस 288 इक्वल्स टु 0, वाई स्क्वायर माइनस 16y माइनस 18y प्लस 288 इज इक्वल्स टु 0, वाई वाई माइनस 16 माइनस 18 वाई माइनस 16 इज इक्वल्स टु 0। अब के भयो हाम्रो, वाई माइनस 18 वाई माइनस 16 इज इक्वल्स टु 0 यो भयो। अब आइदर आइदर वाई माइनस 18 इक्वल्स टु 0 भनेको वाई इक्वल्स टु 18 इयर्स, कि चाहिँ वाई 18 वर्ष हुनुपर्छ, कि चाहिँ अर 16 इयर्स हुनुपर्छ। र यदि वाई 18 इयर्स भयो भने एक्स कति हुने त, हाम्रो कन्डिसन के थियो हेरौँ, एक्चुली एक्सवाई इक्वल्स टु कति थियो हाम्रो, 288 थियो। ल हामीले एक्सवाई इक्वल्स टु 288 ल र हाम्रो के छ, एक्सवाई इक्वल्स टु 288 छ होइन, एक्सवाई 288 ल यदि वाई चाहिँ 118 इयर्स छ भने, वाई 18 छ भनेको भनेको एक्स इक्वल्स टु 288 अपन 18 16 इयर्स। यदि वाई 18 छ भने एक्स 16 हुन्छ, वाई 16 छ भने एक्स कति हुन्छ, एक्स वाई कस्तो 288। त्यसपछि वाईको ठाउँमा 16 हालौँ, 288 अपन 16, एक्सै कति हुन्छ, 18 इयर्स हुन्छ। के आयो हाम्रो एन्सर, यदि वाई 18 छ भने एक्स 16 इयर्स हुन्छ, वाई 16 छ भने एक्स 18 इयर्स हुन्छ। यसरी हामीले दुईवटा दाजुभाइको उमेर पत्ता लगायौँ। अब हामी जाउँ अर्को क्वेसनमा। अब हाम्रो अर्को क्वेसन के छ भन्दाखेरि, अब म फेरि त्यस्तै एज रिलेटेड एउटा क्वेसन गर्छु, त्यो एकदम इम्पोर्टेन्ट छ, त्यो क्वेसन मसँग चाहिँ हजुरले लेख्नु होला, यो एक्जाममा पनि एकदम सोधिरहेको क्वेसन हो। अब क्वेसन यस प्रकार छ है, द प्रेजेन्ट एज अफ टु फ्रेन्ड्स इज 32 एन्ड 35 इयर्स रेस्पेक्टिभली आफ्टर हाउ many years the product of their age will be
14 04 हामीलाई के भन्यो दुईवटा साथीहरूको एज दियो जस्तै होइन एउटा साथीको नाममा राम मानौँ एउटा साथीको नाम श्याम मानौँ अब रामको राम चाहिँ 32 वर्षको छ अरे श्याम चाहिँ 35 वर्षको छ अरे तिनीहरूको एजमा कति वर्ष अब कति वर्षपछि चाहिँ भनेको अब जस्तै मानौँ एक्स वर्षपछि है अब तिनीहरूको कति वर्षपछि चाहिँ तिनीहरू दुइटाको एज मल्टिप्लाई गरेर 14 04 हुन्छ भनेर हाम्रो क्वेसनले सोध्यो हाम्रो क्वेसनले के सोध्यो भन्दाखेरि जस्तै राम भन्ने एउटा राम र श्याम दुईजना दाजुभाइ छन् होइन राम र श्याम दुईजना दाजुभाइ चाहिँ ए साथी छन् राम चाहिँ 32 वर्षको छ अरे श्याम 35 वर्षको छ अरे अबको कति वर्षपछि राम र श्यामको बराबर कति वर्षपछि चाहिँ तिनीहरू दुइटाको उमेरको गुणन गर्दाखेरि भनेको प्रडक्ट गर्दाखेरि 14 04 हुन्छ त नि अब के गरौँ भन्दाखेरि त्यसको लागि हामीले लेट द इयर्स बी एक्स एक्स वर्षपछि चाहिँ तिनीहरूको एजको मल्टिप्लाई गर्दाखेरि 14 04 हुन्छ अब त रिक्वायर्ड इयर चाहिँ एक्स भनौँ होइन भनेपछि अब तिनीहरू 32 एक्स हुन्छ एउटा अर्को 35 एक्स हुन्छ र तिनीहरूको मल्टिप्लाई गर्दा कति आउँछ अरे 14 04 एउटा अहिले 32 वर्ष थियो अनि 35 वर्ष छ अर्को चाहिँ अनि तिनीहरूको एक्स वर्षपछि भनेको एउटाको 32 + x भयो अर्को चाहिँ 35 + x भयो 32 + x र 35 + xलाई चाहिँ भनेको तिनीहरूको प्रडक्ट चाहिँ कति हुन्छ अरे त्यति एक्स वर्षपछि 14 04 अब यो दुईलाई सल्भ गरौँ अब यो दुईलाई सल्भ गर्न के गरौँ सुरुमा 32 यो ब्राकेट खोलौँ र एक्सले नि यो ब्राकेट खोलौँ है यसलाई सिम्प्लिफाई गरौँ सिम्प्लिफाई गर्दा के आउँछ 1120 + 32x + 35x + x² = 14 04 अब एउटै टर्मलाई मिलाएर फेरि फर्दर फ्याक्टराइज गरौँ है 14 04 = 0 यो भनेको कति आउँछ x² + 67x - 284 = 0 अब यसलाई चाहिँ के गर्नु पऱ्यो फेरि फर्दर फ्याक्टराइज गर्नु पऱ्यो यसलाई फ्याक्टराइज गर्दा के आउँछ हाम्रो x² + 71x - 4x - 284 = 0 अब एक्समा यसमा कमन के आयो x + 71 - 4x - 71 = 0 अब यो के हुन्छ आइदर x - 4 = 0 x = 4 अर हाम्रो एक्स भनेको कति वर्ष आयो एउटा चाहिँ 4 वर्ष आयो अर्को -71 इयर्स आयो वर्ष कहिले नेगेटिभमा हुन्छ त हुँदैन नि त्यही भएर हामीले के गर्नु पऱ्यो यो एक्स चाहिँ -71 हुँदैन भनेर यसलाई चाहिँ इम्पोसिबलवाला पार्ट छ यो चाहिँ यो इम्पोसिबल कहिले पनि कुनै पनि मान्छेले म -10 वर्ष भयो भन्नुको सुन्नुभयो छैन नि त्यही भएर चाहिँ माइनसमा कहिले पनि वर्ष हुँदैन त्यही भएर यो -71 वाला पार्टलाई चाहिँ के गर्नु पऱ्यो यो इम्पोसिबल पार्ट हो त्यही भएर x = 4 इयर्सवाला पार्टलाई मात्रै कन्सिडर गर्ने के भयो अबको 4 वर्षपछि चाहिँ के हुँदो रहेछ तिनीहरूको अहिले 32 छन् दुईजना यो राम र श्याम 32 र 35 अबको 4 वर्षपछिको उमेरलाई चाहिँ तिनीहरूको उमेरलाई प्रडक्ट गर्दा चाहिँ कति आउँदो रहेछ 14 04 आउँदो रहेछ अब के गरौँ अब हामीले फेरि अब दुइटाको उमेर निकाल्यौँ अब चाहिँ हामी पाइथागोरस यो यही इक्वेसन्समा पाइथागोरस थियरमको इम्प्लिमेन्टेसन गरेर इक्वेसन्सहरू सल्भ गरौँ है अब पाइथागोरस थियरम भनेको हजुरहरूलाई थाहा नै होला कुनै पनि एउटा राइट एङ्गल ट्राइङ्गलमा त्यसको बेसको स्क्वायर र बेसको स्क्वायर र पर्पेन्डिकुलरको स्क्वायरलाई जोड्यो भने केसँग इक्वल हुन्छ हाइपोटेन्युजको स्क्वायरसँग यो एकदम सम्झिनु पार्ने यसलाई नोट भनेर टिप्दा पनि हुन्छ अब म योसँग रिलेटेड इक्वेसन्सवाला केही क्वेसनहरू गर्छु है अब हेर्नु होला द हाइपोटेन्युज अफ राइट एङ्गल ट्राइङ्गल इज 13 मिटर इफ the difference between other two remaining sides is 7 meter find length of other two साइड अब हामीले क्वेसनले के भन्यो त बुझ्नु पऱ्यो है द हाइपोटेन्युज अब राइट एङ्गल ट्राइङ्गल इज 13 मिटर जस्तै सुरुमा त्यो क्वेसनले त्यो भन्ने बित्तिकै सुरुमा एउटा राइट एङ्गल ट्राइङ्गल बनाऊ हाइपोटेन्युज चाहिँ कसरी हाम्रो 13 मिटर छ अरे इफ द डिफरेन्स बिट्विन द अदर टू रिमेनिङ साइड इज कति 7 मिटर भनेको जस्तै यो पार्ट यसलाई चाहिँ हामीले के मानौँ यो चाहिँ हाम्रो पर्पेन्डिकुलर भयो यो हाम्रो के भयो यो बेस भयो हामीलाई के भनेको छ हाइपोटेन्युज चाहिँ 13 रहेछ र डिफरेन्स इफ द डिफरेन्स बिट्विन अदर टू रिमेनिङ साइड भनेको पर्पेन्डिकुलर र बेसको डिफरेन्स चाहिँ कति छ अरे हाम्रो 7 छ अरे पर्पेन्डिकुलर र बेसको डिफरेन्स 7 छ भनेपछि हामीले के गर्न सकियो अब यो दुइटा युज गरेर हामीले के गर्नु पर्यो पर्पेन्डिकुलर र बेस निकाल्नु पर्यो अब हामीले पाइथागोरस बाबाले के भनेर जानु भएको छ पाइथागोरस
थ्योरम में अंतर्गत के भन्नुभयो भन्दाखेरि एच स्क्वायर चाहिँ पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ अरे। पी स्क्वायर भनेको हाइपोटेनिसको स्क्वायर चाहिँ पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरको समसँगै इक्वल हुन्छ। अब के गरौँ भन्दाखेरि अब यो माथि हामीले निकालेछौँ नि यो भ्यालु, यो भ्यालुलाई तल रिप्लेस गर्यौँ है। अब एच स्क्वायरको ठाउँमा 13 स्क्वायर गरौँ। अब यहाँबाट चाहिँ पीको भ्यालु निकाल्न सकिन्छ। पी माइनस बी भनेको 7 छ भनेको पी इज इक्वल्स टू 7 प्लस बी। पी भनेको के भयो 7 प्लस बीको होल स्क्वायर प्लस बी स्क्वायर। अब यसलाई के गर्ने सिम्प्लिफाई गर्ने 16 स्क्वायर भनेको 139। अब यसलाई खोल्दा के आउँछ 49 प्लस 14b प्लस बी स्क्वायर प्लस बी स्क्वायर। यो भनेको के हुन्छ 169 प्लस 49 प्लस 14b प्लस कति भयो 2b स्क्वायर भयो। अब यसपछि अब यसलाई के गर्ने अझै सिम्प्लिफाई गर्ने, यसलाई अझै सिम्प्लिफाई गर्दा के आउँछ माइनस 2b स्क्वायर माइनस 14b प्लस 120 इज इक्वल्स टू 0। अब फेरि यहाँ के गरौँ माइनस 2 कमन लिदिउँ, बी स्क्वायर माइनस 7b प्लस प्लस हुँदैन यहाँ 7b माइनस 60 इज इक्वल्स टू 0। अब यति गरिसकेपछि अब माइनस 2 उता लाँदा त के हुन्छ त्यो 0 हुन्छ। त्यही भएर के गर्न सक्यो हामीले बी स्क्वायर माइनस 7b माइनस 60 इक्वल्स टू 0 गर्न सक्यो। अब चाहिँ हामीले के गर्न सकिन्छ यहाँमा, ए मैले यहाँ एउटा मिस्टेक गरेँ, कतिजनाले थाहा पाउनु भयो कि थाहा पाउनु होइन, थाहा पाउनु भएन भने फेरि एकचोटि राम्ररी हेर्नु भिडियो होइन। यहाँ माथि पनि एउटा मिस्टेक छ, ल पत्ता लगाउनु है त के रहेछ मिस्टेक, म एकछिन कुर्छु। थाहा पाउनु भयो त के रहेछ मिस्टेक, थाहा छैन होला, थाहा भयो भने नि हेर्नु, थाहा छैन भने म भनिदिन्छु है त मिस्टेक। यहाँ के छ भन्दाखेरि मैले यो इक्वेसनबाट तल कमन लिँदा माइनस 2 कमन लिएँ है, माइनस 2 कमन लिँदा माइनस 2 ले चाहिँ बी स्क्वायरलाई मल्टिप्लाई गर्दा माइनस 2 बी स्क्वायर हुन्छ, माइनस 2 ले माइनस 7b मल्टिप्लाई गर्दा यहाँ 14b हुनुपर्ने, तर यहाँ चाहिँ मैले माइनस 7b कमन लिदिएँ भनेपछि यहाँ के बिग्रियो, यो साइन कमन लिएको बिग्रियो भनेपछि यहाँ के हुन्छ हाम्रो प्लस 7b हुनुपर्ने रहेछ है। ध्यान दिनु है, यस्तो मिस्टेकहरू धेरै हुनसक्छ। के भयो हाम्रो बी स्क्वायर प्लस 7b माइनस 60 इक्वल्स टू 0 भयो। अब के गर्न सक्यो यसलाई हामीले अझै फ्याक्टराइज गर्न सक्यो होइन, यसलाई अझै फ्याक्टराइज गर्ने बी स्क्वायर प्लस 12 माइनस 5b माइनस 60 इज इक्वल्स टू 0 हो। यसलाई के गर्यो हामीले अझै फ्याक्टराइज गर्यौँ, बी स्क्वायर प्लस 12b माइनस 5b माइनस 60 इज इक्वल्स टू 0। अर यहाँ बी कमन लिउँ, बी इक्वल्स टू बी प्लस 12 माइनस 5b प्लस 12 इज इक्वल्स टू 0। अब यहाँ हामीले अझै के गर्न सक्यौँ यो बी माइनस 5 पार्टलाई एउटा, बी प्लस 12 एउटा इज इक्वल्स टू 0 भयो है। अब यति भइसकेपछि के गर्न सकिन्छ हामीले यहाँ चाहिँ आइदर बी माइनस 5 इक्वल्स टू 0 भनेको बी इक्वल्स टू 5 अर बी प्लस 12 इक्वल्स टू 0, देयरफोर बी इक्वल्स टू 12 सरी बी इक्वल्स टू माइनस 12। अब यहाँ हजुरले कहिले पनि लेन्थ माइनस 12 मिटर भएको भन्ने सुन्नुभएको छ, कहिले पनि कुनै स्केलको लेन्थमा स्केलमा इन्डिकेट गर्दा माइनस 1 cm माइनस 2 cm भनेर लेखेको त देख्नु भएको छैन। त्यही भएर चाहिँ यो बी चाहिँ जुन चाहिँ बी हाम्रो बीको भ्यालु 12 मिटर आयो नि त्यो चाहिँ फल्स हुन्छ अथवा इम्पोसिबल हुन्छ, किनकि लेन्थ कहिले पनि नेगेटिभ हुँदैन। त्यही भएर हामीले यो बी चाहिँ 5 मिटर कन्सिडर गर्नु पऱ्यो। अब यदि बीको भ्यालु 5 मिटर आयो भने त हामीलाई के लाग्छ, सुरुमा हामीले क्वेसनले के भनेको थियो पी र बी घटाउँदा कति आउँछ अरे 7 आउँछ अरे। हामीले यो पी र बी इक्वल्स टू 7 लर हामीले यो निकालेको बीको भ्यालु हाल्ने हुन्छ, पीको भ्यालु पनि आउँछ भनेको के थियो हाम्रो बीको भ्यालु 5 छ, पी माइनस बी इक्वल्स टू चाहिँ 7 मिटर छ, अनि हामीले बीको भ्यालु चाहिँ कति निकाल्यौँ 5 निकाल्यौँ 7 cm भनेपछि पी भनेको कति आयो 7 + 5 देयरफोर पी इक्वल्स टू 12 cm। यसरी हामीले पाइथागोरस थ्योरममा पनि यो इक्वेसन्स इम्प्लिमेन्ट गरेर लेन्थ र ब्रेथ ए सरी ब्रेथ ए पर्पेन्डिकुलर र बेस निकाल्यौँ। यसरी हामीले क्लास 10 म्याथमेटिक्सको इक्वेसन्स च्याप्टरको धेरै टाइप्स अफ इक्जाम्पलहरू सल्भ गऱ्यौँ र अरू अरू सब्जेक्टको अरू अरू च्याप्टरको पनि यस्तै इक्जाम्पल्सहरू सल्भ गरेर अझै अरू अरू भिडियो बनाउने नै छौँ। अहिलेको लागि यो भिडियो चाहिँ एकदम राम्ररी बिस्तारै कपीमा लेख्दै प्र्याक्टिस गर्दै हेर्नु होला, इक्वेसन्स एकदम हजुरले इक्वेसन बनाउन जान्नुभयो भने इक्वेसन सल्भ गर्नु चाहिँ एकदम सजिलो पार्ट हो, इक्वेसन बनाउन जानुपर्छ र इक्वेसन बनाउनुको लागि क्वेसन एकदम राम्ररी हात टिकिन क्वेसन पढ्नुभयो भने सजिलै सकिन्छ। हस् थ्याङ्क यू।